असार 28 गते विश्वास को मत लिने प्रधानमंत्री पुष्पकमल दाहाल को तैयारी, संविधान को व्यवस्था बमोजिम विश्वास को मत लिने तैयारी अघि बढ़ाइक उल्लेख। दाहाल ने विश्वास को मत लिने प्रयोजन का लगी संसद सचिवालय समेत पत्राचार कर सकते जानकारी। हिमालय र कंग्रेस बीच को सहमति कार्यान्वयन में संविधान ने अप्ठारो पार्न सक्ने कंग्रेस नेता शेखर कोइराला को बनाई। सरकार गठन को प्रक्रिया संविधान को धारा 76 को उपधारा 3 अनुसार जान सकने तर्फ सजग हुनुपर्ने धारणा, नया समीकरण सफल पार्न आग्रह। शिक्षा क्षेत्रलाई राजनीतिक हस्तक्षेप मुक्त बनाउनका लागि सबैको सहयोग आवश्यक रहेको शिक्षा मन्त्री सुमना श्रेष्ठको बनाई। शिक्षाका ऐन नियम र निर्देशिकाको पालनाका लागि आवश्यक बजेट विनियोजन गर्नुपर्नेमा जोड। कमजोर देखिएका विद्यालयको शैक्षिक सुधारमा जोड दिँदै बजेट तर्जुमा गरिएको जिकिर। पुँजीवादीसँग अंगालो बार्ने कम्युनिस्ट पार्टीले जनता र राष्ट्रको हित गर्न नसक्ने नेकपा यसका नेता झलनाथ खनालको टिप्पणी। नेकपा एमाले पार्टी सदस्यहरूले यसलाई गम्भीरतापूर्वक सोच्नुपर्ने जिकिर। नेपालको कम्युनिस्ट आन्दोलनमा अब नयाँ पुनर्गठनको प्रक्रिया सुरुवात हुने उल्लेख। एकीकृत समाजवादी को महाधिवेशन में 93 केन्द्रीय सदस्य घोषणा। 93 जना केन्द्रीय सदस्य लिए पद तथा गोपनीयता को शपथ ग्रहण। 279 सदस्य केन्द्रीय कमिटी रहने व्यवस्था गरेको एकीकृत समाजवादी ने बाकी सदस्य आगामी 10 दिन भित्र पूर्णता दिने। मनसून जाने विपद का कारण अहिलेसम्म 28 जना को मृत्यु भएको गृह मंत्रालय द्वारा जानकारी। 40 घर पूर्ण क्षति भएको बनाई। विपदबाट हुन सक्ने जोखिम को आकलन गरी जोखिमयुक्त क्षेत्र को संरक्षण होने गरी जिम्मेवारी तोकिएको उल्लेख। सहकारी सम्बन्धी 5300 उजुरी दर्ता भएको नेपाल प्रहरीको मनाई। ऋण लिनको लागि डमी रेडी समेत खडा गरिएको भेटियो। 55410 पीडितद्वारा उजुरी दर्ता। 11,66,47,00,000 माग दाबी। कृषिलाई कर नीति मार्फत संरक्षण गर्ने नीति लिएको अर्थमन्त्री वर्षमान पुनको भनाई। सरकारले लिएको नीतिले कृषिको आधुनिकीकरण व्यवसायीकरणमा योगदान पुग्ने विश्वास। सरकारले कृषि दशक घोषणा गरेको उल्लेख। राजनीतिक नेतृत्व र मन्त्रीहरू फेरिए पनि नीति नफेरिने प्रतिबद्धता व्यक्त। बेलायतको संसदमा लेबर पार्टीलाई स्पष्ट बहुमत सहित विजय प्राप्त। स्टामर बेलायतको नयाँ प्रधानमन्त्री बन्दै बेलायती जनताले लेबर पार्टी र यसको नेतृत्वलाई विश्वास गरेको स्टामरको दावी। साबिक विजेता अर्जेन्टिना कोपा अमेरिकाको सेमी फाइनलमा प्रवेश। इक्वेडर पेनाल्टी सुट आउटमा 4-2 गोल अन्तरले पराजित। अर्जेन्टिनाको लागि जुलियन आल्भारेज, एलेक्सिस म्याक एलिस्टर र गुन्जालो मेन्टियलले पेनाल्टी सुट आउटमा गोल गरे।